हेलो नमस्ते भिडियो हेरिरहनु हुने सबैजनालाई मुभी एक्सप्लेन गर्नुभन्दा पहिला एउटा कुरा भन्न चाहन्छु यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने प्लिज च्यानल सब्स्क्राइब गरिदिनु होला साथै लाइक कमेन्ट पनि गरिदिनु होला अब कुनै ढिला नगरिकन मुभी एक्सप्लेन स्टार्ट गर्न चाहन्छु हाम्रो आजको यस मुभीको मेन क्यारेक्टर उसको नाम हो इन्सु यस फर्स्ट सिनमा उसले इभेन्टमा लाइट म्यानेज गरिरहेको छ कुनै पनि शोमा जुन बिट अनुसार लाइट बदलिन्छ त्यसलाई इन्स्टलेसन गर्ने काम इन्सुले गर्छ ऊ काममा हुन्छ उसलाई अचानक कल आउँछ ऊ त्यहाँबाट हतार हतार गर्दै निस्कन्छ त्यसपछि उसलाई डाइरेक्टली एउटा हस्पिटलमा देखाइन्छ अनि त्यहाँ अर्को मेन क्यारेक्टर सुयोङलाई पनि देखाइन्छ सुयोङ पनि त्यहाँ टेन्सनमा हुन्छ अब अर्को सिनमा हामीलाई थाहा हुन्छ कि इन्सुको वाइफको एक्सिडेन्ट भएको रहेछ उता सुयोङ पनि टेन्सनमा किनकि उनको हस्बेन्डको पनि एक्सिडेन्ट भएको रहेछ सुयोङको हस्बेन्ड र इन्सुको वाइफ दुवैजनाको एउटै कारमा एक्सिडेन्ट भएको रहेछ अनि उनीहरूको हस्बेन्ड र वाइफको सामान लिन पुलिसले बोलाएको छ पुलिसले भन्छ जब एक्सिडेन्ट भएको थियो त्यति बेला उसको वाइफ ड्रङ्क थियो इन्सुलाई अचम्मै लाग्छ किनकि उसको वाइफ कहिले पनि ड्रिङ्क गर्दैन थियो त्यसपछि इन्सु अनि सुयोङ त्यो सामानहरू उठाउन थाल्छ त्यहाँ उनीहरूको प्रोटेक्सन पनि देखाइन्छ जुन सामानहरू पुलिसले उनीहरूलाई दिएको थियो त्यहाँ एउटा क्यामेरा पनि हुन्छ त्यसलाई सुयोङले चेक गर्छिन् त्यसपछि उनलाई धेरै दुःख लाग्छ उनीहरू दुवैजनाको लागि एउटा रहस्यमय छ किनकि उनीहरूको हस्बेन्ड र वाइफ घरभन्दा यति टाढा के गर्दै थियो इन्सुले आफ्नो वाइफको अफिसमा कल गर्छ र उसलाई थाहा हुन्छ उसको वाइफले भ्याकेसनको लागि छुट्टी लिएको रहेछ इन्सुलाई उसको वाइफले कामको लागि भनेर निस्केकी थिइन् अहिले इन्सु र सुयोङ दुवैजनालाई लाग्छ कि उनीहरूको पार्टनर्सले चिट गरिरहेको छ नेक्स्ट सिनमा देखाइएको छ कि इन्सुलाई भेट्न उसको फादर आएको हुन्छ उसले फादरसँग झुटो बोल्छ उसको वाइफ बिजनेस ट्रिपमा आएकी थिइन् भनेर उनलाई फेरि सिटीमा मतलब सोल जानुपर्छ जहाँ एक्सिडेन्ट भएको थियो त्यो ठाउँ इन्सुको काम गर्ने ठाउँ मतलब सोलदेखि धेरै टाढा पर्छ उसले आफ्नो सबै काम छोडेर त्यहाँ आएको हुन्छ र फेरि जानुपर्ने हुन्छ इन्सुले आफ्नो वाइफको फोन चेक गर्छ तर त्यहाँ पासवर्ड लगाएको हुन्छ उसले फरक फरक प्याटर्न चेक गरेर हेर्छ र फाइनली अनलक हुन्छ त्यस फोनमा इन्सुको वाइफ र सुयोङको हस्बेन्डको बिचमा जति पनि कन्भर्सेसन भएको थियो सबै देख्छ त्यो देखेर ऊ धेरै डिस्टर्ब हुन्छ धेरै तनावको कारण उसको नाकबाट रगत बग्न थाल्छ जब ऊ काममा जान्छ अनि त्यहाँ उसको साथीले सल्लाह दिन्छ तिमी केही दिन बिदा लिग अघिल्लो पटक अचानक उसले सो छोडेर गएको थियो त्यसकारण उसको प्रड्युसर रिसाएको छ ऊ फेरि उसको वाइफ भएको ठाउँमा जान्छ जुन होटेलमा ऊ बसेको हुन्छ त्यहाँ सुयोङ पनि बसेको हुन्छ एक अर्कामा भेट हुन्छ इन्सु उनीसँग कुरा गर्छ भन्छ मैले पुलिससँग जे भनेको थिएँ मेरो वाइफ एउटा बिजनेस ट्रिपमा आएकी थिइन् के तपाईँको हस्बेन्ड पनि बिजनेस ट्रिपमा आएको थियो सुयोङ भन्छन् हजुर इन्सुले भन्छ मेरो वाइफ बिजनेस ट्रिपमा आएकी थिइन् तपाईँले पुलिससँग जे भन्नुभयो ठिक भन्नुभयो उनीहरूलाई उनीहरूको पार्टनर्सको बारेमा सबै कुरा थाहा छ तर थाहा नभए जसरी नाटक पनि गर्न सकिरहेको छैन रातमा इन्सु जब आफ्नो वाइफलाई हेर्न आउँछ सुयोङ त्यहाँ उभिरहेकी हुन्छन् उनको हस्बेन्डको कोसँग अफेयर चलिरहेको छ त्यो हेर्न चाहन्थिन् त्यसपछि उनीहरू दुवैजना मेडिकल स्टोर्समा भेट हुन्छ जुन प्रब्लम्सले गर्दा उनीहरूलाई निद्रा पनि लाग्दैन अनि सुयोङ इन्सुसँग कुरा गर्छिन् तपाईँलाई दुईजनाको बारेमा कसरी थाहा भयो इन्सु भन्छ मेरो वाइफको फोनमा सबै म्यासेजहरू थियो इन्सुले सोध्छ तपाईँलाई कसरी थाहा भयो र उनी भन्छन् यो जुन क्यामेरा पुलिसले दिएको थियो यो मेरो हस्बेन्डको होइन सुयोङले त्यो सबै म्यासेज पढ्छिन् र त्यो क्यामेरा इन्सुलाई दिन्छन् क्यामेराको भिडियो क्लिपमा देख्छ उसको वाइफ सुयोङको हस्बेन्डसँग इन्टिमेट भइरहेको त्यसपछि इन्सु आफ्नो वाइफलाई हेर्न हस्पिटलमा आउँछ उसको वाइफ र सुयोङको हस्बेन्डको कन्डिसन एकदम क्रिटिकल हुन्छ उनीहरू कसैसँग कुरा गर्न सक्दैन इन्सु आफ्नो वाइफलाई भन्छ तँ त मर्नुपर्ने थियो नेक्स्ट सिनमा इन्सुलाई भेट्न उसको साथी आएको हुन्छ उसको साथीले भन्छ चिन्ता नगर तिम्रो वाइफ ठिक हुन्छ अनि त्यसपछि इन्सुले त्यो सबै कुराहरू आफ्नो साथीसँग सेयर गर्छ उसलाई साथीसँग त्यस्तो कुराहरू सेयर गर्दा लाज मर्दो पनि हुन्छ साथीलाई भन्छ यो सबै मेरो गल्ती थियो तिमीले मेरो बारेमा के सोचिरहेको होला उसलाई अहिले साथीसँग कुरा गर्न चाहन्न उसलाई जाऊ भन्छ ऊ रक्सीले मातिसकेको हुन्छ अनि त्यसपछि स्वयंको रुमको बाहिर आउँछ अनि भन्छ मलाई तपाईँसँग कुरा गर्नु छ
तर ऊ केही कुरा गर्ने कन्डिसनमा छैन, स्वयं आफ्नो रुमबाट बाहिर निस्किन्छन्। त्यति बेलासम्म इन्सु त्यहाँ रक्सीले मातेर लडेर सुतिसकेको हुन्छ। अर्को दिन इन्सुले जे गरेको थियो त्यसको लागि स्वयंसँग सरी भन्छ। त्यसपछि उनीहरूको सरकारी अफिसरसँग भेट हुन्छ अनि थाहा हुन्छ कि उनीहरूको पार्टनर्सको एक्सिडेन्ट अर्को गाडीसँग ठोकिएर भएको रहेछ। जुन अर्को एक्सिडेन्टमा परेको मान्छे थियो उसको डेथ भइसक्यो। सरकारी अफिसर भन्छ गाडी कसले चलाएको थियो त्यो अझैसम्म पत्ता लागेको छैन। जुन मान्छेको एक्सिडेन्टमा मृत्यु भएको छ उसको अन्तिम संस्कारमा तपाईँहरू दुवैजना जानुपर्ने। त्यसपछि दुवैजना त्यस मान्छेको घरमा पुग्छ, त्यहाँ उसको आमासँग भेट हुन्छ र उनीहरूसँग सोचिन् के तिमीहरू मेरो छोराको साथी हो, तर साँचो साँचो कुरा भनिदिन्छ। त्यो सबै सुनेर बुढीआमा रुन थाल्छिन् अनि भन्छन् तिमीहरू यहाँ आउनुपर्ने कुनै आवश्यक थिएन, तिमीहरू यहाँबाट गइहाल। जब त्यो मान्छेको भाइलाई सबै कुरा थाहा हुन्छ त्यसपछि उसले पिट्दै निकालिदिन्छ। त्यो सबै सिचुएसनले दुवैजनालाई दुःखी बनाउँछ अनि फर्किने बेलामा स्वयं धेरै रुन्छिन्। अर्को दिन इन्सु जब आफ्नो वाइफको सरसफाई गरिरहेको हुन्छ अचानक उसलाई रिस उठ्छ र भन्छ त मर्नुपर्ने, तैँले यस्तो किन गरिस्। त्यो दिन राति पनि उसलाई निद लाग्दैन, बाहिर स्नो परिरहेको हुन्छ अनि ऊ स्नोबल बनाउँदै फालिरहेको हुन्छ। त्यो सबै स्वयंले आफ्नो रुमबाट देख्छिन्, उनी पनि कुरा गर्नको लागि तल आउँछिन्। जब इन्सु स्नोबल फालिरहेको हुन्छ अनि सोचिन् के तपाईँ पहिले एथलिस्ट हुनुहुन्थ्यो, इन्सुले आफ्नो प्रोफेसनको बारेमा सबै कुरा भन्छ। स्वयं भन्छन् यो त एकदम इन्ट्रेस्टिङ काम रहेछ। इन्सु पनि स्वयंसँग सोध्छ तपाईँ के गर्नुहुन्छ, उनी भन्छन् म त हाउसवाइफ हुँ। इन्सु भन्छ त्यो पनि एउटा गाह्रो काम हो। स्वयंलाई उनको हस्बेन्डले यसरी कहिले पनि तारिफ गरेको थिएन, त्यो सुनेर उनी खुसी हुन्छन्। त्यसपछि डिनर गर्नको लागि दुवैजना होटेलमा जान्छ। स्वयं इन्सुसँग सोध्छिन् तपाईँ र तपाईँको वाइफ कसरी भेट भएको थियो। इन्सु भन्छ मेरो वाइफ फोटोग्राफर थिइन् अनि कलेजमा फोटो खिच्नको लागि त्यहाँ आएकी थिइन्। उसले जब उसको वाइफको कलेजको नाम भन्छ र स्वयं भन्छन् मेरो हस्बेन्ड पनि त्यही कलेजमा थियो, सायद त्यति बेलादेखि नै उनीहरू एकअर्कालाई चिनेको होला। इन्सुले सोध्छ तपाईँ र तपाईँको हस्बेन्ड कसरी भेट भएको थियो, अनि भन्छन् मेरो एरेन्ज म्यारेज भएको थियो, तपाईँको वाइफको बिजनेस थियो त्यसैले मेरो हस्बेन्डलाई मन पर्यो होला, तपाईँको वाइफको होस आयो भने तपाईँ के गर्नुहुन्छ। इन्सु मजाक गर्दै भन्छ म उसँग बदला लिन्छु। दुवैजना यो कुराले एकदम हाँस्छ। स्वयं मजाक गर्दै भन्छन् यदि हामी दुईजना रिलेसनमा भयो भने उनीहरू दुवैजना पागल हुन्छ होला। त्यसपछि उनीहरूको डिनर सकिन्छ। अर्को दिन पनि लन्च सँगै गर्छन्। इन्सुको आफ्नो काम कन्टिन्यू गर्नको लागि स्वयंसँग सोल पुग्छन्। एक रात उनीहरू बाहिर घुम्न निस्कन्छन्। घुम्दै गर्दा स्वयंलाई एकदम जाडो भइरहेको हुन्छ। स्वयं भन्छन् हामी दौडिँदै कारसम्म जाउँ भन्दै दुवैजना त्यसै गर्छन्। अर्को सिनमा फेरि हस्पिटल पुगिसकेको हुन्छ। एउटा सानो प्लान्ट किनेर स्वयं इन्सुलाई दिन्छन् अनि भन्छन् यसको राम्रो हेरविचार गर्नुहोला। इन्सु भन्छ म यसको राम्रोसँग हेरविचार गर्छु। त्यसपछि फेरि एक दिन भेट हुन्छ र त्यसपछि एकअर्कामा इन्टिमेट हुन्छ। अब अर्को सिनमा उनीहरू समुद्रको छेउमा हिँडिरहेको हुन्छ। स्वयं इन्सुसँग सोचिन् तपाईँको फेभरेट सिजन कुन चाहिँ हो। इन्सु भन्छ मलाई स्प्रिङ मनपर्छ, स्वयंलाई विन्टर मनपर्छ। इन्सु भन्छ मलाई स्नो पनि राम्रो लाग्छ, विस गर्छ स्प्रिङमा स्नो फल होस् भनेर। त्यसपछि उनीहरू सेल्फी खिच्न थाल्छ। इन्सुले अघि भनेको थियो स्प्रिङमा स्नो फल हुनुपर्ने। उनीहरू दुवैजनाको फेभरेट सिजन फरक फरक भए पनि उनीहरू चाहन्छन् दुवैजना एक होस्, तर यो सम्भव छैन। त्यसैले जुन मोमेन्ट उनीहरू बिताइरहेको छ त्यसलाई क्याप्चर गर्न चाहन्छन्। एक दिन दुवैजना सँगै भएको बेला स्वयंको ससुरा अचानक त्यहाँ आइपुग्छ अनि इन्सुले स्वयंलाई त्यहाँ लुकाइदिन्छ र स्वयंको ससुरासँग बाहिर निस्कन्छ। उनीहरू एकअर्कासँग सँगै टाइम स्पेन्ड गर्न थाल्छ। अचानक हस्पिटलबाट इन्सुलाई कल आउँछ उसको वाइफको होस आयो भनेर, अनि ऊ त्यहाँ पुग्छ तर नर्सले भन्छन् उनलाई होस त आयो तर अहिले बोल्न सक्दिनन्। इन्सु आफ्नो वाइफको एकदम केयर गर्न थाल्छ। त्यो सबै स्वयंले नोटिस गरिरहेको हुन्छन्। जे भए पनि उनी आफ्नो हस्बेन्डलाई मिस गरिरहेकी थिइन्। डक्टरसँग सोचिन् मेरो हस्बेन्डको कन्डिसनमा केही चेन्जेस आएको छैन। डक्टर भन्छ आएको छैन, यदि तपाईँ चाहनुहुन्छ भने सोलमा एडमिट गर्न सक्नुहुन्छ। जोसँग तपाईँको हस्बेन्डको एक्सिडेन्ट भएको थियो उनी अब सोल सिफ्ट हुँदैछ, मतलब इन्सु आफ्नो वाइफलाई लिएर सोल जाँदैछ। यस्तो सुनेपछि स्वयं हर्ट हुन्छ अनि जब उनको इन्सुसँग हस्पिटलमा भेट हुन्छ उनी भन्छन् अब तपाईँ खुसी होला,
तपाईं र तपाईंको वाइफ अब सोल जाँदै रहेछ रिसाउँदै उनी त्यहाँबाट निस्किन्छिन् इन्सु फेरि स्वयंसँग भेट्न आउँछ र स्वयंसँग डिनरमा जान चाहन्छ तर स्वयंले नमानेपछि इन्सु भन्छ म तिमीलाई वेट गर्नेछु त्यसपछि फेरि उनीहरू इन्टिमेट हुन्छ इन्सुले भन्छ यदि हाम्रो लाइफमा हामी धेरै पहिला या धेरै पछि भेट भएको भए लाइफमा कस्तो हुने थियो होला उसलाई लाग्छ कि यदि यसो भएको भए अहिलेको यो सिचुएसन हुँदैन थियो होला त्यसपछि सुयङलाई डक्टरको कल आउँछ अनि भन्छ तपाईँको हस्बेन्डको डेथ भयो सुयङको हस्बेन्डको हेल्थ अचानक खराब भएको थियो अन्तिम संस्कारको बेला इन्सु त्यहाँ पुग्छ केही दिनपछि इन्सुको वाइफ अहिले बोल्न सक्ने हुन्छ इन्सुको वाइफ इन्सुलाई थ्याङ्क यू भन्छिन् सबै कुराको लागि थ्याङ्क यू मतलब उनले इन्सुसँग यति धेरै गल्ती गरिन् तैपनि इन्सुले यति धेरै हेल्प गर्यो त्यसकारण ऊ थ्याङ्कफुल हुन्छ एक दिन इन्सु सुयङसँग भेट्न जान्छ तर सुयङ त्यहाँबाट गइसकेको हुन्छन् अब सम्झनामा इन्सुको घर बाहिर सुयङ एकदम रोइरहेकी हुन्छन् इन्सु पनि एकदम रुन्छ अर्को सिनमा इन्सु आफ्नो वाइफसँग हुन्छ वाइफ भन्छन् जे भयो यसको बारेमा तिमीले कुनै क्वेसन सोध्नु छैन इन्सु भन्छ पहिल्यै सोध्नु थियो अब मलाई केही फरक पर्दैन उसले आफ्नो वाइफसँग भनिदिन्छ कि सुयङको हस्बेन्डको डेथ भइसक्यो भनेर अनि वाइफ रुन थाल्छिन् र इन्सु ढोका बन्द गरेर त्यहाँबाट निस्कन्छन् यस सिनमा इन्सुले भन्छ कि उनलाई अब केही फरक पर्दैन आफ्नो वाइफलाई उसले सधैँको लागि छोडिदिन्छ नेक्स्ट सिनमा देखिन्छ ऊ अब नयाँ घरमा सरेको हुन्छ अनि फेरि आफ्नो काममा व्यस्त हुन थाल्छ यो जुन सिजन चलिरहेको छ स्प्रिङ चलिरहेको छ जुन उसलाई मनपर्छ अचानक त्यहाँ स्नोफल हुन थाल्छ जुन सुयङको फेभरेट सिजन हो मुभीमा इन्सुले भनेको थियो कि स्प्रिङ र विन्टर सँगै भइदिए तर त्यसै हुन गयो मतलब अब इन्सु र सुयङको भेट भइसक्यो यसको अब यो सिनमा थाहा हुन्छ यसमा स्नोमा गाडी चलिरहेको हुन्छ उनीहरूको आवाज ब्याकग्राउन्डमा आउँछ अब एक अर्काको साथ हुन्छ यसरी नै ह्याप्पी इन्डिङसँगै मुभी समाप्त हुन्छ जानुभन्दा पहिला फेरि एकपटक रिक्वेस्ट गर्न चाहन्छु यदि यो भिडियो तपाईँहरूलाई मन परे प्लिज लाइक सब्सक्राइब गरिदिनु होला तपाईँहरूको एक लाइक सब्सक्राइबले च्यानललाई धेरै मद्दत पुग्नेछ थ्याङ्क यू सो मच